कथा सुरु गर्नु पूर्व स्तुति गरौँ। ओम एम ब्रह्म वरुणेन्द्र रुद्र मरुत स्तुनवन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ते येम सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ते योगिनो येष्यन्तं न विदुः सुरासुरगणदेवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जोलवपुः शुक्लाम्बरा मल्लिका मालालं क्रेतकुण्डला प्रविलसन्मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षा मालाकरा वागदेवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं एतत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे येष्य प्रसाददक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। साष्टाङ्गं नमनं कृत्वा शोस्तानीं परमेश्वरीं कथं सुदुपमां देव्याः श्रुत्वा वेष्टफलं लभेत। श्रीस्वस्थानि परमेश्वर्या नमो नमः। षोडशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँ उपरान्त एक दिन फेरि शिवजीलाई वनविहार गर्नको मनसुवा हुँदा मृगरूप भए कसैले थाहै नपाउने गरे श्लेषमान्तक वनमा गए। मृगरणीसँग बोले परमानन्द लिइरहनुभयो। महादेवलाई नदेखे पार्वतीले अनेक ठाउँमा गई खोज्न थाल्नुभयो। कहीँ पनि पाउनै नसके हार माने। यी महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिएका थिए। अब फेरि कहाँ गए भने ध्यान दृष्टिले विचार गरी हेर्न थाल्नुभयो र मृगरूप भई वनविहार गरिरहेको थाहा पाएपछि पार्वती पनि बागमतीको किनारमा आई महाकष्टले तपस्या गर्न थाल्नुभयो। तब महादेव पार्वती दुवैलाई नदेखे ब्रह्मा विष्णु प्रभृति देवताहरूले जहाँ तहाँ खोजी हिँड्न थाले। कहीँ पनि पाउन सकेनन् र हार मानी फर्के आउँदा बागमतीको किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखी देवताहरूले प्रणाम गरे बिन्ती गर्न लागे। हे जगत माता श्री पार्वती, श्री महादेव नहुनाले संसार शून्य भयो। तसर्थ हामी माथि करुणा राखे महादेव कता जानुभयो बताई बक्सनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भयो? सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले भनेको सुने पार्वती आज्ञा गर्नुहुन्छ। हे देवता हो, महादेव यहाँ आउनुभएको हुनाले उहाँको आराधना गरी तपस्या गरी बसेकी हुँ। श्लेषमान्तक वनमा नैऋत्य कोणमा ठुलो तलाउ छ। त्यही श्री महादेव मृगरूप भई वनक्रीडा गरी बस्नु भएको छ। कस्तो मृग भने सुनको जस्तो वर्ण,
तीन आँखा एक सिङ भएको मृगको फौजमा सबभन्दा ठुलो मृग भई बस्नु भएको छ। तिमीहरू त्यहाँ गई हेर, तब श्री महादेवको दर्शन पाउला। यति पार्वतीको आज्ञा सुनि देवताहरू त्यहाँ गई हेर्दा कहीँ पनि पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तीनजनाले अनेक अनेक स्तुति गरी खोज्न लागे। यस्तै बेलामा लाखौँ मृगको फौज देखे। त्यसै फौजको बेसमा अत्यन्त राम्रो तीन आँखा एक सिङ र सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो बडो शोभायमान मृग पनि देखे। कस्तो भने स्वर्गमा तारागणका बेसमा पूर्ण चन्द्रमा बस्दा जुन शोभा देखिन्छ, त्यस्तै मृगहरूको बेसमा रुद्र मृग बस्दा उस्तै शोभा देखियो। यस्ता मृगलाई टाढैबाट तीनजनाले देखे त्यहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश सुन्नेछ। हे करुणामय, हामी ब्रह्मा विष्णु र इन्द्र तीनजनामाथि करुणा राखे दर्शन दिनुहोस्। यति अनेक अनेक स्तुति गरे मृगरूप श्री महादेव छेउ गए। यस्ता तरसँग आएका देवतालाई देखे रुद्र मृग उफ्रिकन भागे। सुदेखे विष्णु आज्ञा गर्छन्, हे ब्रह्म हे इन्द्र स्तुति गरे महादेव चैतन्य हुने भएनन्। अब हामी तीनजनाले घेराहाली समाऊ लौ भनी तीनजना तीनतिर बसे घेराहाले रुद्र मृगका सिङका फेदमा विष्णुले समाए। फेरि चतुर्मुख ब्रह्माले माझमा समाए। फेरि देवराज इन्द्रले सिङका टुप्पामा समाए। समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिङ मात्र तीनजनाको हातमा रह्यो। तीनजनाका बलले समाएको हुनाले सिङ तीन टुक्रा भई तीनजनाको हातमा एक एक टुक्रा पर्यो। यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गर्यौँ, अनर्थ भयो। अब कसो गरौँ भने तीनैजना त्यहाँ बसे। हे ईश्वर, हाम्रो यो अपराध क्षमा राख्नु होला भने अनेकन स्तुति गर्न थाले। ब्रह्मा विष्णु र इन्द्रले स्तुति गर्दा महादेवले प्रसन्न भई ज्योति स्वरूप दर्शन दिनुभयो। तब देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। तब महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुति देखि म सन्तोष भएँ, वरदान माग। यति महादेवको आज्ञा सुने ब्रह्मा विष्णु र इन्द्रले, हे ईश्वर, तपाईँका उप ध्यान हामीहरूले कहिल्यै नभुलौँ, सदा सर्वदा हाम्रो हृदयमा रहोस्। यति देवताहरूले भनेको सुने महादेवले तथास्तु भने वरदान दिनुभयो। फेरि देवताहरूले, हे ईश्वर, तपाईँको सिङ कहाँ राख्ने हो? तीन टुक्रा तुल्याइएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भने बिन्ती गरे। तब महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिङ टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्यमण्डल नेपाल भूमि गोकर्णमा र विष्णुको हातको पातालमा लगे स्थापना गर्नु। यति महादेवको आज्ञा हुँदा ब्रह्मा विष्णु र इन्द्र विदा भए महादेवलाई प्रणाम गरे। सोही तीन लोकमा स्थापना गरेर आफ्ना आफ्ना लोकमा गए। देवताहरू गएपछि महादेवले पार्वतीनेर गए। पार्वतीलाई काखमा लिए त्यहाँ देखि अन्तर्ध्यान भए। कैलाश पर्वतमा गए। नन्दी भृङ्गी चतुष्टय योगिनी भूत प्रेत पिशाच प्रमथगण समेत भई परमानन्दले रहनुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नैऋत्य कोण लङ्कादेखि दशग्रीव रावण नित्य गोकर्णमा आए श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यस्तै गरी केही काल बित्यो। पछि एक दिन महादेवले विष भाङ धतुरो खाए। अचेष्टा भइरहेको बेलामा रावण आए। दण्डवत गरी नाचे मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भई भन्नुभयो, हे रावण, के माग्छस् माग। रावणले, के मागौँ, तपाईँका कृपाले सब थोक मसँग छ भन्यो। यस्तो रावणका वचन सुनि, एक थोक नमागे सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो। तब रावणका मनमा, अब मैले के माग्नु छ? ती सकल लक्षणले युक्त भएकी महादेवको काखमा बसेकी पार्वती नै मागौँ भने श्री महादेव छेउ बिन्ती गरियो, हे ईश्वर, अरू थोक मलाई केही चाहिँदैन, एउटी पार्वती मलाई बक्सनुहोस्।
यति उसले बिन्ती गर्दा लौ लैजा भने पार्वतीलाई दिए। रावणले जगतमाता पार्वतीलाई पेठ्यौमा बोकी महादेव छेउ बिदा भइगयो। यस्तो खबर सबै वैकुण्ठनाथ विष्णुले चाल पाएर अनर्थ हुन लाग्यो भने तत्काल वायुभन्दा चाँडो आए, आफ्ना मायाले छोपे, मोहनी रूप भए भन्दा भए, हे महापुरुष तिमी को हो, कहाँबाट आयो? त्यो बोकेर ल्याएकी स्वास्नीको हुन्, किन बोकी ल्यायो? तब रावणले भन्यो, हे सुन्दरे, लङ्काको राजा रावण भनेको मै हुँ। मैले महादेवको तपस्या गर्दा खुसी भए, उहाँकी स्त्री पार्वती मलाई दिए पठाउनु भयो। उनै पार्वती हुन्, उनैलाई बोकी लङ्का जान आएको हुँ। रावणको वचन सुने मोहनी रूप भन्छन्, हे रावण, ती कन्या पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? किनभने महादेवको मायाले बनाएकी स्वास्नी तिमी जस्तो महावीर राजाले बोकेर हिँडेको कुरा अरूले देखे भने के भन्लान्? ती पार्वती होइनन्, तिमीलाई महादेवले छक्याएछन्। पार्वती मागी लैजाने तिम्रो इच्छा भए पार्वती पाइने ठाउँ समेत तिमीलाई म भनिदिन्छु सुन। महादेवले आसन गरी राखेको बाघको छालाभित्र साँच्चै कि पार्वती लुकाइराखेका छन्, सोहीलाई मागेर लैजाऊ। यसरी अनेक तरसँग मोहनी रूपले कुरा गर्दा रावण पत्याई पार्वतीलाई त्यही छोडे, आफू फर्के कैलाश पर्वतमा गयो। तब विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगे, अनेक तरसँग पूजा गरिराखे। त्यहाँ उपरान्त महादेवको चेष्टा भइरहेका थिए। त्यसैमा रावण फेरि त्यहीँ गए, बिन्ती गर्यो, हे ईश्वर, तिमीले मलाई छले पार्वती पनि मायाले एउटा बनाई मलाई दिएछौ र मैले थाहा पाए बाटोमा फालिआएँ। दिने भए तिमीले आसन गरिराखेको बाघको छालाभित्रको पार्वती देऊ। यति रावणको वचन सुने महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वती विष्णुले लगे भन्ने थाहा पाए। मायाले अर्को एउटी स्वास्नी सृष्टि गरे, आसन गरिराखेको बाघको छालाभित्रबाट निकाले लौ लैजाऊ भनी रावणलाई दिए। रावण अति खुसी भए। महादेवले माया गरी बनाएकी स्वास्नीलाई काँधमा बोकी लङ्का गयो। त्यहाँ पछि श्री विष्णुले पार्वतीलाई लिए महादेव छेउ पुर्याई वैकुण्ठमा गए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन महादेवले पार्वतीसँग सल्लाह गरे मानव सरोवर तलाउमा राजहंस भई जलक्रीडा गरी खेल्न लागेका थिए। त्यस्तैमा अन्तपुर नाम गरेको नगरमा बसेको जालन्धर थियो। त्यसकी स्त्री वृन्दा महापतिव्रता थिइन्। दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँसे। तब वृन्दा भन्छन्, हे स्वामी, किन हाँस्नुभयो? तब जालन्धरले भन्यो, हे स्त्री, अरू थोकले हाँसेको होइन, त जस्ती राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ। तब वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वती देखि कसो गरौँला? तब जालन्धर फेरि भन्छ, हे स्त्री, त्यो कुरा साँचो हो कि? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु। वृन्दा छेउ जालन्धरले यति भनी मायाले महादेवको स्वरूप भई कैलाश पर्वत जाँदा भयो। महादेवको स्वरूप जालन्धर आएको देखि पार्वतीले हत्तपत्त महादेव आए भनी हातमा सुनका कमण्डलुले गोडा धुनलाई ढोकामा आइन्। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको वेश गरी आएको जालन्धर मूर्छा भए भूमिमा ढल्यो। तब जगतमाता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेव रूप भई आफू छेउ आएको थाहा पाए। द्वारपाल छेउ आज्ञा गरिन्, हे नन्दी भृङ्गे, यहाँ कोही आयो भने भित्र नपठाउनु। यति पार्वतीले भने कसैले नदेख्ने ठाउँमा गइलो कि क्रोध भई विष्णुको आराधना गरिरहिन्। पार्वती क्रोध भई आराधना गरेको अन्तर्यामी भगवान श्री विष्णुले थाहा पाए। शङ्ख चक्र गदा पद्म हातमाले गरुडमाथि सवार भए तत्कालमा हावाभन्दा दोब्बर छाँडो गरे पार्वती छेउ पुगी आज्ञा गर्दछन्, हे पार्वती, मलाई किन आराधना गर्यो?
यति विष्णुको वचन सुने पार्वतीले आज्ञा गर्नुहुन्छ, हे वैकुण्ठनाथ महादेव भने यहाँ हुनुहुन्न। जलक्रीडा गर्न मानसरोवर तलाउमा गई राजहंस भई आनन्द लिइरहनु भएको छ। सो अवसरमा जालन्धरले मलाई छल्न भने महादेवको रूपधारी आयो र मैले चालन पाएँ। श्री महादेव आउनुभयो भने हर्ष भई कमण्डलुले गोडा धुन भने ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा भए। भूमिमा गिरेको देख्दा महादेव भई मलाई देख्दैमा मूर्छा हुनुहुन्न थियो। यो मलाई छल गर्न को पापिष्ट आएको होला भने ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भने चिने। द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भने यहाँ आए तपाईँको आराधना गरेको हुँ, अब कसो गर्ने हो गर्नुहोस्। यति जगतमाता पार्वतीको वचन सुने त्यस जालन्धरले तपाईँलाई दागा गर्न भने माया रूप भई छल गर्न आएपछि म गई त्यसको स्त्री वृन्दाको निश्चय सत्य गाई आउँछु, सन्देह नगर्नुहोस्। अहिले गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भने पार्वती छेउ बिदा भई गरुडमा सवार भई साह्रै वेगसँग मानसरोवर तलाउमा जाँदा भई। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानि परमेश्वर्या व्रतकथायां विष्णुमानसरोवर गमनं नाम षोडशोऽध्याये।